एमबीएस डाक्टर बल्ल पर्यो इन्डिया जस्तो ठाउँबाट यहाँ आएर चिया बेचेर डाक्टर बन्ने इच्छा राख्नु भनेको एकदम महान विचार पुरा चिया बेचेर डाक्टर बन्न खोज्नु भनेको एकदमै यो नेपाली जनताहरूलाई पनि नेपालीहरूलाई पनि एकदमै उत्साह शिक्षा हो। कालो लुगा ठाउँ ठाउँमा तालेको ठाउँ ठाउँमा तालेको डाक्टर परिचय दिन आएको नेक्स्ट टाइम से अब पता चल गया ना इस एरिया में अब नेक्स्ट टाइम कौन यहां कौन बात ले उधर हां मनी पहले स्टार्टिंग में आती थी लेकिन बाद में फिर नहीं आती थी ला हामीले हेर दोहोर्याएर इन्डियाबाट डाक्टर पढ्न आएर ग्रीन टी पनि छ वेलकम चिया मिठो छ दाइ मिठो छ कालो चिया लेमन छ हाल दिन्छु एकछिनमा जाने बेला मलाई नि बाइक तिमी डाक्टर म पनि ड्राइभर जाने बेला मलाई नि बाइगर हाम्रो 70 वर्ष दाइको जोस गर्न तिमीले नि पाएको चिया पनि क्या मिठो ल्याएको बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो पर्यो निर्माया बहिनीले नि गाउन त एक टुक्का गाउन हजुर हिन्दीबाट एउटा गीत जाओस् न त बहिनी तिमीले मलाई छोडेर गइगयौ अबदेखि अरूकै भइगयौ ए कालो लुगा ठाउँ ठाउँमा तालेको ठाउँ ठाउँमा तालेको डाक्टर परिचय दिन आएको ए डाक्टर म कसो गर तिम्रो भर परम कि नपर बल्ल पर निर्माया माकुरी जालैमा ब्ल्याक टी छ ब्ल्याक टी र ग्रिन टी छ चिया सक्यो कि अब बहिनी च्यालेन्ज आयो है दुचिया सक्यो हजुर
ए डाक्टर कागा कि तरकी अन्तै माया लाउनु मन सरकी बल पर बहिनीले जे होस् उदाहरणीय काम गर्नुभएको छ। चिया बेचेर डक्टर पढ्ने बहिनीको धोका पुरा होस्। धेरै धेरै धन्यवाद बहिनीलाई। कहिलेदेखिबाट चिन्दै आउनु भएको थियो हजुरले? मैले उहाँ बहिनीलाई यहाँ बहिनीलाई चाहिँ मैले भर्खरै भयो दुई चार महिना भयो उहाँलाई देखेको। उहाँको अस्ति एक दिन उहाँको कुरा सुन्यो, उहाँले डक्टर पढ्ने चिया बेचेर डक्टर पढ्ने भन्नुभयो। हामीलाई एकदम हृदयदेखि नै खुसी लाग्यो। एकदम सङ्घर्षशील हो, एउटा चिया बेचेर डक्टर बन्न खोज्नु भनेको एकदमै यो नेपाली जनताहरूलाई पनि नेपालीहरूलाई पनि एकदमै उत्साह शिक्षा हो। र उहाँलाई धेरै धेरै धन्यवाद छ। एउटा यस्तो युवा अवस्थामा अहिलेका युवाहरू सबै झोला बोकेर चाहिँ विदेशमा हिँड्छन्, तर बहिनीले चिया बेचेर भए पनि आफ्नो देशमा डक्टर बनेर देशका देशवासीहरूलाई जुन उहाँको सेवा गर्ने उद्देश्य देखियो, उहाँलाई हामी धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। इन्डियाबाट आएर पनि चिया बेच्नुहुन्छ, तर यहाँ हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो यस्तो बेलाका मान्छेहरू चाहिँ सबै विदेश जानुहुन्छ, तर उहाँबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै सिक्नुपर्छ। किनभने इन्डिया जस्तो ठाउँबाट यहाँ आएर चिया बेचेर डक्टर बन्ने इच्छा राख्नु भनेको एकदम महान विचार हो। रोजगार किन छैन? हेर्नुहोस्, एउटा इन्डियन आएर एउटा साइकल बोकेर कति कमाउँछ? ए बाबा, विदेशमा गएर 1,00,000 कमाउनु भन्दा यहाँ 50,000 कमाउनु, स्वदेशी दाजुभाइका माझमा बसेर 50,000 कमाउनु त एकदमै ठुलो कुरा हो। किनभने यहाँ गऱ्यो भने जे पनि छ, हेर्नुहोस् यत्रा डाँडा पाखा हाम्रा जम्मै उछन्, हेर्नुहोस् है सबै खाली छन्। यहाँ के हुँदैन, के फल्दैन, यो हाम्रो देशमा के छैन, यो स्वर्गभूमि हो। तर हाम्रा देशका सिस्टम बसाउने नेताजनहरूले चाहिँ हामीलाई यो सबै पङ्गु बनाए, सबै चाहिँ यो नर्कभूमि बनाए। यस्तो देश विश्वमा पृथ्वीमा कहीँ पनि छैन, नेपाल जस्तो देश त मैले देखेकै छैन, कहीँ छैन। यस्तो हावापानी यति सानो क्षेत्रमा यहाँ के छैन? वन जङ्गल खोला नालादेखि लिएर सारा चिज छ। यहाँको इच्छा शक्ति मात्रै चाहियो, राजनीतिक दलहरूको इच्छा शक्ति चाहियो। दुई वर्षमा देश कहाँ पुग्छ, कहाँ पुग्छ? यस्तो राम्रो देश छ, सुन्दर देश छ, तर के गर्छ? यहाँको चाहिँ जनताहरू, यहाँका नेताहरूको चाहिँ अलिकति सिस्टम नेताहरूले नै भन्नुपर्छ, किनभने एउटा सिस्टम बसाउने त उनीहरू हुन् नि, हामी त होइन नि। सिस्टम त माथिले बसाउनु पर्ने। अहिले जस्तो एउटा बालन एउटा महानगरपालिकाको मेयर भएर उसले गर्दाखेरि अहिले जनताहरू कति उदेखि हाई हाई छन्, किन उसले सही काम गरेको छ नि त। यस्तो बालन जस्तो 5 देशमा नेता हुन्छ, देश किन बनिहाल्छ नभन्ने छैन। देशमा जे छ, सुनका टुक्रा छन्, केही फल्छ। हेर्नुहोस्, एउटा माछा पालन गरौँ, एउटा खेती गरौँ, तरकारी खेती गरौँ, के चिज छैन? सारा चिज छ, तर के गर्ने? यहाँ गर्ने सिस्टम भएन। अनिखेर 3,00,000-4,00,000 ऋण काट्ने, झोला बोक्ने, खाडीको मुखमा जाने, जात हावा खाने, कोही लास आउँछ, कोही सास आउँछ, कोही लास आउँछ, यो देशमा के छैन? ए धेरै भयो पनि यहाँ छ, तर धेरै भयो। आजकल त सत्तामा बस्नेहरूले सिस्टम बसाइदिनु पर्यो, दुखे मलाई कम गर्ने। यो चिया एकदम राम्रो छ, किनभने सक्खर हालेर पकाउनु भएको छ, स्वास्थ्यको लागि पनि यो राम्रो छ। सक्खर चिनी भन्दा सक्खर धेरै राम्रो हो, एकदम मिठो छ, स्वास्थ्यको लागि अर्ग्यानिक चिया छ। यहाँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा जान्छन्, अब तपाईँ चाहिँ विदेशबाट आउनुभएछ, यति राम्रो हावापानी छ, यस्तो यहाँहरू छ, इन्डिया हेरिकन उठी चिया बेच्न आइछौ तिमी, हेर क्या राम्री भइछौ नि, परे परे निर्माया माकुरी जालैमा। मेरो हेरा केही छैन भन्ने बात, चिया देऊ बहिनीलाई भन्ने बात, बल्ल पऱ्यो निर्माया। हेर्नुपर्छ
11 अनि 15 गिन्नु पर्छ तीनटा।